छ। जस्तो हामीले चाहिँ कृषिसँग रिलेटेड समाचारहरू एउटा हाम्रो सेक्टरल मिडियाको हिसाबमा हामीले हलो खबरलाई ल्याएको लगभग 6 वर्ष भयो। 6 वर्षको दौरानमा हामी सुरुवातमा हाम्रो गेस्ट मध्येका धेरैजना हामीसँग सँगै हुनुहुन्थ्यो, जस्तो राजेश सर हुन्छ, किरण सर हुनुहुन्छ होइन। तर यो हामीले वेबसाइट मार्फत चाहिँ अहिलेसम्म सेवा दिइरहेको छौँ किसानहरूलाई। तर अब चाहिँ भिडियो मार्फत पनि यो लकडाउनको फाइदा उठाउँदै भिडियो मार्फत पनि किसान तहमा चाहिँ अब हामीले चाहिँ कसरी लान सकिन्छ भनेर हामीले प्रयोग गर्न खोजिरहेछौँ यो नयाँ माध्यमहरू होइन। त्यसै सन्दर्भमा आज चाहिँ मैले यो आगामी बजेटको विषयमा जस्तो अब भनौँ न, अब यो मैले एउटा शीर्षक लगाएको छु, कोरोना कृषि र अबको बाटो कसरी तय गर्ने भनेर। यसमा चाहिँ यस विषयमा चाहिँ मैले आज 4 जना कृषिका दिग्गजहरू 4 जनालाई मैले निम्तो गरेको छु, जसमध्येमा चाहिँ खोजराज कटल हुनुहुन्छ। उहाँ चाहिँ नेपाल थुपा सिँचाइ प्रणालीको अध्यक्ष हुनुहुन्छ होइन। त्यस्तै उहाँले चाहिँ नेपालमै कृषि औजारहरू चाहिँ नेपालमा उत्पादन गर्नुपर्छ भनेर चाहिँ उहाँ लागिराख्नु भएको छ। खोजराज दाइले यहाँलाई स्वागत छ। धन्यवाद भाइ। त्यसै गरी उद्धव अधिकारी हुनुहुन्छ। उद्धव दाइ चाहिँ कृषिका लागि खाद्य अभियानका संयोजक हुनुहुन्छ। उहाँ चाहिँ नेपाल किसान महासङ्घका संस्थापक अध्यक्ष समेत हुनुहुन्छ। दाइलाई पनि स्वागत छ। नमस्कार। त्यसै गरी राजेन्द्र देवकोटा कृषि विज्ञ तथा कृषि परामर्शदाता हुन्छ होइन। म लामो समयदेखि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा प्राङ्गारिक कृषिमा काम गरिराख्नु भएको छ होइन। उहाँले चाहिँ जर्मनबाट चाहिँ आफ्नो पढाइ पुरा गर्नु भएको छ। राजेन्द्र सर यहाँलाई स्वागत छ। धन्यवाद। किरण आचार्य हाम्रो कारोबार दैनिकमा कृषिविद हेर्नुहुन्छ उहाँले विशेष गरी। त्यसै गरी अहिले हामीले चाहिँ जस्तो एउटा हाम्रो कृषि पत्रकार एसोसिएसन गठन गरेको छ अहिले भर्खरै, एसोसिएसन अफ नेपाली एग्रिकल्चर जर्नलिजम अनाजका अध्यक्ष संयोजक हुनुहुन्छ। किरणजीलाई पनि स्वागत छ। जस्तो सबैजनालाई अब पालै पालो होइन, अब रोल क्रम अनुसार खोज्दाबाट म के चाहिँ क्वेसन गर्छु भने जस्तो अब कोरोना कृषि र अबको बाटो कसरी तय गर्ने, छोटोमा चाहिँ टु द पोइन्ट एन्सर दिने प्रयास गर्नु होला। होइन, अब मैले चाहिँ विभिन्न चाहिँ ठाउँमा विभिन्न फोरमहरूमा उठाउँदै गएको कुरा, नेपाल धेरै कुरामा चाहिँ पछि पर्नुको कारण भनेको सबै चाहिँ व्यवसायलाई मात्रै चाहिँ ध्यान दिएर उत्पादन नगर्ने, कुनै पनि प्रविधिहरू चाहिँ आफूले चाहिँ बनाउन नखोज्ने, सबै आयात गरेर मात्रै चाहिँ चलाउने होइन। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ नेपाल झन अरूप्रति चाहिँ आत्मनिर्भर चाहिँ परनिर्भर चाहिँ झन हरेक क्षेत्रमा बढ्दै गएको छ। यसमा अलिकति रिस्क लिने वातावरण बनाउनु पर्यो र स्वदेशमै यस्ता साना चाहिँ उद्योग कल कारखानाहरू खोलेर कुटा कोदालादेखि लिएर पाइपहरू खतराङखुत्रु यस्ता सामानहरू नेपालमा सजिलै उत्पादन गर्न सकिन्छ। नेपालमा चाहिँ यी यस्ता खालका उद्योग सञ्चालन गर्नलाई चाहिँ त्यत्रो धेरै ठुलो अरबौं अरब रुपियाँ पैसा पनि चाहिँदैन। छोटो एन्सर मात्रै अपेक्षा गरेँ मैले होइन, अरू क्वेसन धेरै छ त्यो विषयमा पछि आउँछु होइन। राजेन्द्र सर अब तपाईँलाई पनि एक कुरा एकदम छोटो 2 लाइनमा भनिदिनु होला होइन, कोरोना अबको बाटो कसरी तय गर्ने एकदम सर्टकटमा जिस्ट बताइदिनु, त्यसपछि अरू क्वेसनमा जाउँला। अब यो कोरोनाले चाहिँ हाम्रो नेपाल मात्रै लाई असर गरेको होइन, विश्वलाई नै यो असर गरेको अवस्था छ। तर अब असर गरेको छ भन्दैमा हामीले गर्नुपर्ने जुन नीति र रणनीतिहरू थियो कृषिमा त्यो चाहिँ एकदम फितलो छ सरकारको। किन भन्नुहुन्छ भने भारत सरकारको अहिले उनीहरूले यो लकडाउनको अवस्था भन्दा सुरुवातमै उनीहरूले एउटा जस्तो आफ्नो राष्ट्रको एउटा राम्रो नीति रणनीतिहरू चाहिँ ल्याएका थिए। जस्तो त्यहाँ चाहिँ तपाईँको 1.7 ट्रिलियन चाहिँ तपाईँको यो इन्डियन करेन्सी चाहिँ यो किसानहरूको लागि राहत प्याकेज भनेर नै उनीहरूले ल्याएको अवस्था चाहिँ थियो कोरोनाकै लागि भनेर। तर हाम्रो नेपालमा अब यत्रो बजेटको परिकल्पना त गर्ने त त्यो हुने छैन है। त्यस्तै गरी गएर किसानहरूलाई पनि तपाईँको यो 2000 सम्म भारू चाहिँ किसानहरूलाई दिने चाहिँ राहत प्याकेजका घोषणा पनि गरिरहेको छ त्यहाँको फाइनान्स मिनिस्टरले। तर नेपालको सन्दर्भमा अहिले हेर्नुहोस् किसानहरूको उत्पादन भएको वस्तुको सही बजारीकरण हुन सक्ने अवस्था पनि छैन। हुन त हाम्रो नेपालको कृषि उत्पादनमुखी मात्रै छ है, उत्पादन र प्रशोधन र बजारीकरणमा चाहिँ हाम्रो ध्यान छैन। त्यस कारणले गर्दाखेरि यो बेला मात्रै होइन अरू बेलामा पनि हाम्रो यस्तो समस्याहरू आइरहेको। त्यस कारणले सरकारले चाहिँ यो अवस्थामा यो आउनुभन्दा अगाडि नै जस्तो उत्पादन भएको वस्तुको कसरी बजारीकरण गर्ने त्यो कुरामा चाहिँ जानु पर्थ्यो, त्यो गएको छैन। त्यस कारणले मैले विभिन्न पत्र पत्रिकाहरूमा हामीले विभिन्न
ठाउँका किसानहरूले भोगेको चाहिँ जुन समस्याहरू हामीले देखिरहेका छौँ, तर यो समस्या त हामीले भोगेका छौँ, तर आगामी दिनमा हाम्रो नीति रणनीति के हो त्यो कुराको कुनै यो केही केही पनि तपाईँलाई यी रोकेँ मैले धान म एउटा यसको प्रसङ्ग जोड्छु। अब राष्ट्रको 27% कुल राष्ट्र उत्पादनको यो कृषिले चाहिँ योगदान दिन्छ हो त, जबकि 21% योगदान तपाईँको धानले दिन्छ। अब धानको सिजन आएको छ, हेर्नुहोस् सरकारको कुनै पनि तपाईँको तयारी अवस्था चाहिँ मैले देखेको छैन। त्यस कारणले गर्दा होइन, अब अहिले उद्धव सरसँग यही क्वेसनको अपेक्षा गरेँ मैले, यही क्वेसनको उत्तर कोरोना कृषि र अबको बाटो कसरी तयार गर्न सकिन्छ। छोटोमा भन्नु होला, हामीसँग क्वेसन धेरै छैन, 5-7वटा मात्रै क्वेसन छ, सबैलाई पालो आउने गरी। सुन्नु भएको छ? हेलो उद्धव सर, तपाईँको साउन्ड सुनिरहेको छ उद्धव सर? उद्धव सर साउन्ड सुनेन? किरण सर, अहिले किरण सरलाई मैले यही क्वेसनको उत्तर अपेक्षा गरेँ मैले, किनकि अहिले हाम्रो उद्धव सरको चाहिँ अलिक कनेक्सन अलिक राम्रो भएन। मनोजी हजुर हजुर सुन्दैछ नि? त्यताको चाहिँ अलि सानो सुनिएछ कि कोरोना कृषि र अबको बाटो कसरी तय गर्ने, छोटो मान्छेहरू पाउँ, त्यसपछि हामी विषय परिचय गर्छौँ। अहिले अब मुख्य कुरो कोरोनाका धेरै ठुला कुरा त हामी नगरौँ, विश्वलाई नै थला परेको छ होइन। अब सबैलाई थाहा छँदैछ, यता व्याख्या नगरौँ, मान्छेलाई बोर हुन्छ। मुख्य कुरो चाहिँ एउटा पाठ चाहिँ नेपालका नीति निर्माताले के सिकिसके भने अब कोरोनाको कारणले थप सिकेको भनेको हिजो आयातमुखी अर्थतन्त्र थियो होइन, अब चाहिँ जस्तो पाए त्यस्तै आयात गर्न दिएर पैसा बढाउने होइन, उत्पादन बढाउनु पर्छ, यहीँबाट चाहिँ रेभेन्यू पनि जेनेरेट हुन्छ, जनताले खान पनि पाउँछन्, हामी चाहिँ मुलुक आत्मनिर्भर हुन्छौँ भन्ने चेत चाहिँ शासकमा खुल्या छ। अब आलोचना मात्रै गरेर हामी पनि अब पछि भनौँ न, हामीले पनि के गर्यौँ आफ्नो ठाउँबाट भन्ने कुरा हुन्छ होइन। आलोचना गर्ने ठाउँ प्रशस्त छन्, तर यो आलोचना गर्ने भन्दा पनि यसलाई अवसरको रूपमा लिने ठाउँ पनि छ। जस्तो मैले त लामो भनिनँ, छोटोमा अब योभन्दा अगाडि पनि मैले भन्ने गरेको चाहिँ सङ्घीयतापछि कृषि त ध्वस्तै भएको स्थिति हो, कृषिलाई केही उभो लागेको छैन सङ्घीयताले, र यो कोरोनाले झन् बिगार्यो। भनेपछि अब फेरि जिरोबाट सुरु गर्नुपर्ने क्या, हरेक वर्ष जिरोबाटै कुरो गरिन्छ, र अहिले त कोरोनाको कारणले सबैको जिरो नै हुने भयो। भनेपछि अब यो सबै गम्भीर समीक्षा गरेर अलिकति चाहिँ राष्ट्रको उत्पादन बढाउनेदेखि लिएर यसको समग्र भ्यालु चेनमा सुधार गर्दै जाने, र अहिलेसम्म दुईवटा हिसाबले जानुपर्छ मोडालिटी। एउटा साना किसानलाई प्रमोट गर्नु पर्यो, जसले चाहिँ आफू पनि पालिएका छन् र बचाएर हामीलाई पनि पालिरहेका छन्, जो चाहिँ खेती किसान नगरको अलि टाढा छौँ। र दोस्रो भनेको चाहिँ व्यावसायिक हिसाबले आउन चाहने किसानहरूलाई प्रवर्धन गर्ने कुरा हुन्छ, र ती कुरालाई सपोर्ट गर्ने भनेका सबै एग्रिकल्चर इनपुटहरू व्यावसायिक हिसाबले यान्त्रिकरणमा काम लाग्ने अब अनेक जे सामग्री छन्, मल बिउदेखि सबै कुराहरूमा सब्सिडी दिएर चाहिँ सरकारले धेरै कुरा गर्न सक्छ। त्यो एउटा अवसरको रूपमा पनि आएको छ कोरोनालाई, म त्यसै हेर्छु। कोरोना पछि लकडाउनमा किसानले भोग्नु परेको समस्याले चाहिँ कस्तो अब अवस्था सिर्जना गर्छ जस्तो लाग्छ क्या। यही अवस्थामा रहने हो भने अबको चाहिँ किसानहरूको चाहिँ अहिलेको भोगाइले चाहिँ कस्तो बाटो दिशानिर्देश चाहिँ होइन, कसरी गर्छ होला त छोटोमा ल, त्यसपछि म अर्को क्वेसनमा आउँछु। मलाई नै हो यो क्वेसन, अलि आइरहेको छैन कि? हजुर हजुर तपाईँलाई नै। अनि यसमा यस्तो हुन्छ, किसानले भोग्या समस्या मुख्यतया तत्काल देखिने भनेको दुई थरी किसानलाई अलिक बढी प्रेसर छ। एउटा यो पशुपन्छी पालक किसानलाई, कुखुरादेखि लिएर व्यावसायिक किसान अलि बढी मारमा छन् यति बेला। अनि अर्को चाहिँ दुधको भ्यालु चेनमा समस्या छ। रिपोर्टिङ गर्दाखेरिको अवस्थामा भएको कुरालाई अलिक ल्याएर अलिकति जर्नलिस्टिक एङ्गलबाटै भनिदिनु। होइन, रिपोर्टिङ गर्दा मैले स्पेसली यो बिचमा गरेको रिपोर्टिङ चाहिँ अलिक बढी चाहिँ पशुपन्छी पालनसँग सम्बन्धित नै हो। तरकारी बजार व्यवस्थापन यताउता कुरा त छँदैछ, त्यो अब सरकारले कोअर्डिनेसन गर्यो भने सल्टाउने कुरा हो, तर उत्पादनमा धेरै असर पर्नेवाला छ। अब अहिले देखिया भनेको चाहिँ मेन यो स्पेसल्ली मैले दुधमा चाहिँ दुधको भ्यालु चेनमा मैले अलिक बढी स्टोरी लेखेँ यो बिचमा, कि किसानको चाहिँ
गुटदेखि उपभोक्ताको ओटसम्म आउने बेला जुन छ, स्पेसल्ली सरकारले यो राहत, यो विभिन्न समस्यादेखि राहतको प्याकेज पनि कुरा गरिरहेछ र राहतको प्याकेजमा सरकारले के गरिरहेछ भने किसानलाई चाहिँ प्रति लिटर दुध दिने भन्ने कुरा प्रस्तावमा राखेको छ, प्रति लिटर अनुदान दिने। त्यति मात्र अलि पुग्दैन होला, किनभने त्यो प्रोसेस गर्नलाई पनि रिस्क लिएर चाहिँ मान्छेले प्रशोधनमा लागेका छन्। उद्योगलाई पनि हेर्नुपर्छ कि त्यो कुराहरू मैले अलिकति भोगेर देखाएको कुरा चाहिँ अहिले तत्कालीन राहतको कुरा। दीर्घकालीन रूपमा चाहिँ यो अहिलेको क्षतिलाई एक्ज्याक्टली कति भएको छ, स्थानीय तह, प्रदेश र सङ्घ तिनवटा सरकारले कोअर्डिनेसन गरेर खास क्षति पत्ता लगाएर त्यो क्षतिलाई पूर्ति गर्ने, जति भएको छ जति सकिन्छ त्यो क्षतिपूर्ति दिने र भविष्यको लागि चाहिँ त्यो व्यवसायलाई चाहिँ त्यही हिसाबले चलाउनलाई कति सपोर्ट गर्नुपर्छ, त्यो हिसाबले चाहिँ सरकारले सपोर्ट गरेर जानुपर्छ भन्ने मलाई लाग्छ, मैले देखेको बुझेको अनुसार। एक क्वेसन राखेँ, अब अहिले लकडाउन पछि किसानले भोगेका समस्याहरूलाई चाहिँ तपाईँले पटक पटक फेसबुकमा लेखिराख्नु भएको छ होइन। एक कुरालाई एकचोटि फेरि अब यहाँ हाम्रो हलो खबर मार्फत चाहिँ अलिकति भनिदिनुहोस् न त। अब जस्तो अब किसानले भोगेको समस्यालाई चाहिँ अब यो यही अवसर अबको दिशानिर्देश कृषिको दिशा कसरी के अरे भनौँ न दिशानिर्देश गर्ला क्या अब चाहिँ। तपाईँले भन्नुभयो हुन्छ हजुर। मैले भन्नुभएको कि हेलो होइन, म सुरु गरौँ अथवा के गरौँ? गरौँ, हस्, धन्यवाद। धन्यवाद सरहरूलाई। मैले बोले तपाईँले सुन्नु भएन जस्तो लाग्यो मलाई। सरहरूलाई नमस्कार। एउटा हातले चाहिँ यहाँ मोबाइल समातेको छु, एक हातले नमस्कार गर्नु अलि अप्ठ्यारो भयो। एकदम धेरै धन्यवाद मनोजजीलाई, आज यो कार्यक्रम राख्नुभयो। एक खालको छलफल यो लकडाउनको समयमा सदुपयोग पनि भयो, चिन्तन मनन गर्ने एउटा फोरम दिनुभयो, यसको लागि यहाँलाई धन्यवाद। होइन, यो मलाई एउटा बहस नै, यो जहिले पनि हामी फौजी किराले अट्याक गर्छ, त्यसपछि हामी अब के गर्ने भन्न सुरु गर्छौँ। बजेट आउँछ, त्यसपछि अब हामी के सुरु गर्छौँ, के भन्न सुरु गर्छौँ। त्यसपछि तपाईँको फेरि यो के भन्छ गरिमा धानको इस्यु आउँछ, त्यसपछि अब हामी कसरी सुरु गर्छौँ। हरेक इस्युहरूमा चाहिँ हाम्रा नयाँ बहसहरू सुरु भए। मलाई लाग्छ तपाईँ हामी जतिको मान्छेहरूले चाहिँ अब नेपालको टोटल कृषिको एउटा चाहिँ स्ट्रक्चरकै बारेमा चाहिँ हामीले अलिकति बहसहरू अगाडि बढाउनु पर्छ कि भन्ने लाग्छ मलाई। किनभने हामीले चाहिँ यो जे गर्न खोजिराखेका छौँ त्यसबाट चाहिँ हामीले त्यसको सकारात्मक रिजल्ट भन्दा पनि त्यसको प्रत्युत्पादक रिजल्टहरू चाहिँ हामीले बेहोरिराखेका छौँ, यो देशले बेहोरिरहेछ। होइन, 2007 सालदेखि नै तपाईँको जब यो चाहिँ पहिलो पञ्चवर्षीय योजनाको निर्माण भयो, त्यसदेखि नै आजसम्म यसो हेर्दाखेरि नेपालले अहिले हामीले गर्दै आएको व्यावसायिक कृषिलाई नै जोड दिने भन्ने कुरा बकाइदा तपाईँको हाम्रा दस्तावेजहरूमा लेखिया छन्। त्यो कुरो अहिले पछि संविधान हुँदै हाम्रा चाहिँ यो के भन्छ कृषि नीति हुँदै सबै दस्तावेजहरूमा आएका छन् र राजनीतिक पार्टीहरूको घोषणापत्रहरूमा पनि यो कुरा परेको छ। तर रिजल्टमा के आउँछ भने आजका दिनमा तपाईँको जम्मा जम्मी 1 महिना लकडाउन हुन पाएको छैन। तपाईँ हामी अब एकदम आछु भएको छौँ कि यो चाहे त्यो हिजोको 6 महिने भारतीय नाकाबन्दी होस्, चाहे चाहिँ अहिलेको यो कोरोनाको चाहिँ नै प्रभाव होस्, भारतले हामीलाई उत्पादन नपठाउने हो भने तपाईँ हामी यहाँ एक किलो चाहिँ कुनै पनि तरकारीको हामी 300-400 रुपियाँ तिर्नुपर्ने अवस्थामा उपभोक्ताहरू पुग्छन् भन्ने जमिनहरूको बाँझो र यो युवा जनशक्तिको चाहिँ नि बाहिरिने क्रम तपाईँ हामी सबैलाई थाहा छँदैछ। होइन, त्यसैले अहिले हेर्दाखेरि चाहिँ परिस्थिति कोरोना र कृषि यहाँले जोडेर जुन छलफल चलाउनु भयो, अब ठ्याक्कै यो उल्टो हुने क्रममा छ। तपाईँ हामीले कृषिमा लिएको जुन खालको दृष्टिकोण चाहिँ अब फरक एंगलबाट बहस सुरु गर्ने हो कि जस्तो अहिले भनौँ न सबैभन्दा मर्का कसलाई पर्यो भन्दाखेरि चिया किसानलाई पर्यो, सबभन्दा मर्का कसलाई पर्यो भन्दा बल्क हिसाबमा चाहिँ कुखुरा पाल्ने मान्छेलाई पर्यो, सबैभन्दा बढी मर्का कसलाई पर्यो भन्दा व्यावसायिक रूपमा ठुलो स्केलमा चाहिँ तपाईँको दुध उत्पादन गर्ने मान्छेहरूलाई पर्यो। होइन, व्यावसायिक रूपमा तरकारी गर्ने मान्छेलाई पर्यो, जो नियमित रूपमा तपाईँको आज यो गहुँ उत्पादन गर्ने गहुँ भित्राउने सिजन हो। तर सामान्य एक खालको के भन्छ श्रमिकहरू नपाउने बाहेक गहुँ भित्राउन खासै मान्छेलाई समस्या भएको छैन। यसरी हेर्नुहुन्छ भने मसुरो भित्राउन समस्या भएको छैन, आलु भित्राउन अथवा सिजनेबल तरकारी भित्राउन समस्या भएको छैन। जुन खालको हाम्रो नेपालको जुन प्र्याक्टिस थियो दिगो सस्टेनेबल एग्रिकल्चरको जुन खालको प्र्याक्टिस थियो, हामीले चाहिँ त्यसलाई छोडेर हामी अलिकति फड्को मार्न खोज्दाखेरि चाहिँ अथवा हामी प्रतिस्पर्धी कृषिमा जान खोज्दा चाहिँ न हामी दुईटा विशाल अर्थतन्त्र भएका देशहरूसँग प्रतिस्पर्धा गर्न सक्यौँ सहज रूपमा, न चाहिँ हामीले आफ्नो कृषिलाई चाहिँ बचाएर राख्न सक्यौँ। त्यसैले हाम्रो बहस चाहिँ अब नेपालको कृषि कस्तो भन्नेबाट जानु पर्यो कि हेर्नुहोस् अहिले त कोरोना भन्ने अब केही समयपछि अर्को कोरोना भन्ने आउँछ।
यस्तो खालको समस्या तपाईँ हामीले जहिले पनि बेहोर्नु परिरहेको छ। त्यसैले हामीले लिएको बाटो ठिक छ कि छैन, आज लिएको होइन, विगत 50, 60, 70 वर्षदेखि लिएको बाटो हामी ठिक थियो भने आज नेपालमा यो कृषिबाटै हामीले देशको समृद्धि भइसक्ने थियो। तर त्यसैले अलिकति हामीले लिने दृष्टिकोण चाहिँ नेपालले लिएको कृषिको बाटो कतै गलत छ कि, यसलाई सच्याउनु पर्छ कि, केही करेक्सन गरेर जानुपर्छ कि? बोली सुनिएन। जस्तो यो बेला क्या अहिलेको लेटेस्ट कुरा गर्ने हो भने जस्तो अब सरकारले चाहिँ कृषिमा यस्तो अवस्थामा कृषिमा चासो राखेको देखिएन क्या। किनभने कृषि मन्त्री घनश्याम भुसालले चाहिँ किसानको लागि राहत प्याकेज भनेर चाहिँ मन्त्री परिषदमा चाहिँ पेश गरेको छ भन्ने कुरा सुनियो। तर अहिले यति 1 महिनासम्म बित्दासम्म पनि अहिलेसम्म कृषिमा चासो राखेको देखिएन कि। अब किसानले के गर्ने त? छोटोमा 1 लाइनमा उता दिनु होला, ल खोज्दा मोबाइलले नै भन्नु न। सुनिएन अलिक। जस्तो सरकारले चाहिँ किसानको हितमा अझै पनि कान सुनेन। सरकारले किसानका कुराहरू 1 महिना हुन लाग्दासम्म पनि सुनेन होइन। सुनिराख्नु भएको छ? प्रवेश राजन सर सुन्नु भएको छ? राजन सरले? हजुर मैले त सुनिरहेको छु। सुनिरहेको छ है तपाईँले? जस्तो यो सरकारले चाहिँ किसानको बारेमा अझै पनि सिरियस छैन कि जस्तो देखियो क्या। किनकि कृषि मन्त्री घनश्याम भुसालले चाहिँ किसानको लागि राहत दिनुपर्छ भनेर मन्त्री परिषदमा चाहिँ पेश गरिसकेका छन् राहत प्याकेजको बारेमा। तर प्रधानमन्त्रीले चाहिँ अब अहिले विभिन्न अब यो राजनीतिक अध्यादेश विभिन्न ल्याएर चाहिँ अब भनौँ चासो दिइरहेको अवस्था छैन। यस्तो अवस्थामा चाहिँ अब किसानले के गर्ने, कसरी अगाडि बढ्ने त अब यो अवस्थामा? यस्तो छ, हाम्रो नेपालमा कृषिको प्राथमिकता क्रम हेर्ने हो भने अहिले जे ट्रेन्ड चाहिँ जे उत्पादन भइरहेको छ त्यही कुरालाई मात्रै हामी बढी फोकस गर्ने गर्छौँ कि। जस्तो तरकारी पशुपालनलाई मात्रै हामीले यो कुरालाई हेरिरहेका छौँ है। अब त्यसले गर्दाखेरि के पनि भइरहेको छ भने हेर्नुहोस्, तपाईँको यो कपी पेस्ट गर्ने हाम्रो नेपालमा किसानहरूको पनि यो प्रचलन व्यापक भएको छ। उनीहरूले अर्काको देखेर उत्पादन गर्छ, बजारीकरणको कुरालाई कहिले पनि ख्याल गर्दैन। भने सरकारले पनि के छ भन्नुहुन्छ भने जस्तो यो तरकारीहरू अथवा अन्नबालीमा धान मकैहरूमा मात्रै बढी विशेष त जोड दिइरहेको अवस्था छ कि। तर यो कम्पेरिटिभ एडभान्टेज तुलनात्मक लाभमा हुने खेतीहरू बालीहरू के छ त्यो कुरामा हामीले कहिले पनि दिइरहेको चाहिँ अवस्था चाहिँ छैन हेर्नुहोस् होइन। त्यस कारणले गर्दाखेरि पनि यो एउटा सबै माहौल जति जनशक्ति छ कृषिको त्यो जनशक्ति जति खालि एउटा कृषिको एउटा सेक्टरमा मात्रै छ कि, भेजिटेबलको सेक्टरमा छ अथवा लाइभस्टकको पशुपालनको सेक्टरमा छ। अरू सेक्टर फलफुल हेर्नुहोस् हामी कति तपाईँको अरूसम्म चाहिँ उ छौँ है। तरकारीहरूमा पनि प्याज लसुनका कुराहरू अन्य दाल बालीका कुराहरूमा हामी कति निर्भर छौँ, यस्तो कुराहरूमा फोकस चाहिँ छैन हेर्नुहोस् है। अब अहिलेको अवस्थामा यो कोभिडले जुन गरेको समस्या छ त्यो त धेरै ठुलो समस्या बिन्दाउँछ जस्तो लाग्छ। किन भन्नुहुन्छ भने अहिले किसानमा यति वितृष्णा आएको छ, यो मिडियाहरूमा जति आएका न्युजहरू खबरहरूले गर्दा पनि यो वितृष्णा चाहिँ बढी नै छ। हुन त अब सरकारको नीति कार्यक्रमहरू हेर्नुहुन्छ भने अब धेरै ठुलो नै छ। तर यो कार्यान्वयन पार्ट जुन छ नेपालको त्यो कार्यान्वयन पार्ट चाहिँ कस्तो छ भने आफै यो परम्परागत भन्छौँ नि, परम्परागत शैली छ। भारतमा के छ, चाइनामा के छ, उनीहरू कसरी अगाडि बढिरहेको छ, उनीहरूले कस्तो किसिमको नीति लिएको छ, रणनीति लिएको छ भन्ने किसिमको ज्ञान तपाईँको लिने त्यो कृषि मन्त्रालयभित्र बस्ने चाहिँ कर्मचारी साथीहरूको छँदै छैन हेर्नुहोस् है। त्यस कारणले गर्दाखेरि हामी पछि परेका छौँ हेर्नुहोस्। आज तपाईँको अहिले पनि मैले भनिसकेँ 27% हाम्रो कुल ग्रास उत्पादन कृषिले दिन्छ र 21% धान। अब हामीले धानको बारेमा सोचेका छौँ। अब आगामी दिनमा हामीले धानलाई कसरी उत्पादन हेर्नुहोस्। अहिले चैते धानको उत्पादन कति रास थियो। पोहोर साल तपाईँको चैते धानको उत्पादन एकदम वृद्धि थियो भने पोहोरको जति पनि अब हाम्रो अहिले चैते धान उत्पादन हुने छैन भने अब आउने बर्खे धानको लागि हाम्रो कति के गर्नु पर्ला, किसानले चाहिँ कसरी जानु पर्ला? अब सरकारले गरौँ नगरौँ आफ्नोमा होला होइन। अब किसान चाहिँ कसरी जानु पर्ला? पहिले फोकस गरिदिनु न। तपाईँको धेरै मैले पनि भनिरहन्छु, धेरै हामी फार्मिङलाई जोड दिन्छौँ। अब हामी प्रोसेसिङका कुराहरू, अब हामी तपाईँका प्याकेजिङका कुराहरू, अब हामीले बजारीकरणका कुराहरू गर्नु पर्यो।
अहिले म झापामा एकजनासँग कुरा गरेको थिएँ होइन, झापामा 2000 मेट्रिक टन तपाईँको खरबुजा उत्पादन हुने चाहिँ त्यहाँ अनुमान गरिएको छ कि। अब त्यो खरबुजालाई बजारमा ल्याउने सोच्ने कि त्यो खरबुजालाई चाहिँ तपाईँको जुस बनाएर, जुस त आइरहेको छ नि, अब त्यो जुस खोल्ने त्यो कल कारखानामा त जोड दिने कुरामा सोच्ने भन्ने कुरा हो क्या। हेर्नुहोस्, त्यस कारणले मैले उनीहरूलाई के भन्यो भने तपाईँहरू जुसमा जानुहुन्छ भने तपाईँको खरबुजाले मूल्य पाउला, नत्र भए तपाईँको खरबुजाको मूल्य पाइँदैन क्या। त्यस कारणले गर्दा हामी उत्पादनमुखी मात्रै होइन, कसैले तपाईँको इनपुटमा जस्तो गुजरातजीलाई भन्नुभयो नि साना साना उद्योगहरू चाहिँ खोल्नु पर्यो। 100 भन्दा बढी तपाईँको एग्रिकल्चर इनपुट्सहरू तपाईँको कोरिया र जापानबाट आउँछ, जापानबाट हँसिया, कोरियाबाट खुर्पा आउँछ। हेर्नुहोस्, यो कुरा त हामीले बनाउन सकिन्छ नि, यस्तो कुरोमा पनि लाग्नु पर्यो कि युथहरू। अब हामीहरू चाहिँ के छ भने खालि खेती गर्यो, कोदालो लियो भने मात्रै फार्मर्स भइयो अथवा उद्यमी भइयो, कृषि उद्यमी भइयो, अरू गर्न चाहिँ जानिँदै जानिएन। त्यस कारण अरूतिर पनि हाम्रो डाइभर्ट हुनु पर्यो र त्यो किसिमको सोच, त्यो किसिमको चाहिँ ज्ञान प्रविधिहरू चाहिँ सरकारले पनि त्यस्तो युवालाई दियो भने पनि यो अलिकति कमी हुन्छ जस्तो चाहिँ लाग्छ कि मलाई। एउटा मात्रै भयो, धेरै उत्पादन भयो। अब अहिले चितवनमा तपाईँको बोडी, तने बोडीको अब हेर्नुहोस्, अझ लकडाउन लम्बियो भने तने बोडीको हालत कस्तो हुन्छ है, अब मिडियामा आउला, यति छ क्या। त्यस कारण के देखावटी हिसाबले चाहिँ हामीले खेती गरेका छौँ। अब हामीले कसरी बजार हुन्छ, अलिकति यो क्रप क्यालेन्डरका कुराहरू, बजारीकरण, बजार हुने कुराहरू, नयाँ नौलो सम्भावना र बजार भएका कुराहरूलाई अलिकति बढी जोड दिनुपर्छ जस्तो लाग्छ किसानहरूले पनि। हेलो मनोजी कता हराउनु भयो? मनोजी हामीलाई छोडिदिएर मनोजी नै मेरो कुरा सुन्नु भएको छैन? अहिले सुनि बल्ल। जस्तो मैले क्वेसन के गरेको थिएँ भने जस्तो हाम्रो कृषि मन्त्री घनश्याम भुषालले चाहिँ किसानको लागि राहत प्याकेजको लागि चाहिँ मन्त्री परिषदमा पेश गर्नु भएको छ। तर हाम्रो प्रधानमन्त्रीले चाहिँ अब यो बेला किसानको लागि के गर्नुपर्ने अवस्थामा चाहिँ जस्तो हिजोकै कुरा गर्ने भने मन्त्री परिषदको पैसाले रातारात चाहिँ राजनीतिक दल विभाजन र संवैधानिक परिषद सम्बन्धी गणपूरक सङ्ख्या सम्बन्धी अध्यादेश ल्याउनु भयो। किनकि एकातिर किसानको समस्या एकातिर छ, कोरोनाको एकातिर छ, उहाँ सबै डाइभर्ट गर्नलाई पनि यता आइरहेछ। यस्तो अवस्था सरकारले किसानको लागि चाहिँ केही नगरेको अवस्थामा चाहिँ अब किसान चाहिँ कसरी अगाडि बढ्ने, एकदम लाइनली चाहिँ भनिदिनु होला। किसान चाहिँ अब कसरी बढ्दा राम्रो होला? कसलाई सोध्नु भएको यो? मैले अहिले चाहिँ खोजा दाइसँग एन्सर चाहिँ मैले ल अब यस्तो छ अब यो के अरे लगा बिनाको घोडा जस्तो चाहिँ नि राज्यको पोलिसी एकातिर अनि किसान अर्कोतिर चाहिँ हिँडेर चाहिँ कहिले पनि लक्ष्य हासिल हुँदैन हैन। किसानले उत्पादन गर्ने कुरामा पनि समस्या छ, त्यसको बजारीकरणमा पनि समस्या छ हैन। हामी हरेक कुरा यति अल्छी भइसकेका छौँ कि हरेक कुरा आयात, अघि उद्धवजीले भन्नुभयो सबै कुरा चाहिँ आयात गर्ने चाहिँ हाम्रो चाहिँ पानी बिग्रिसकेको छ हैन। अब यो चिजहरू के चाहिँ आयात गर्नुपर्छ त? ठिक छ, 100मा 100 हामी गर्न सक्दैनौँ। म त्यत्रो लामो समय इजरायलमा चाहिँ काम गरेर आएको चाहिँ हाम्रो के अरे राजन सर चाहिँ जर्मनी गरेर आउनुभएको, त्यो देशहरू पनि 100% चाहिँ आत्मनिर्भर हरेक चिजमा हुँदैनन्। तर सक्ने जति चिज त हामीले गर्नु पर्यो नि त। राज्यको पोलिसी चाहिँ हाम्रो चाहिँ नसुधारिकन किसानले मात्रै गरेर हुने भएको भए किसानले गरिरहेको छ नि आफ्नो ठाउँमा, किसानले दुःख मेहनत गरेको छैन र पहिलेदेखि अहिलेसम्म गरिरहेछ। तर अब मेन कुरो हाम्रो फोकस के हुनु पर्यो, राज्यको पोलिसी मेकिङमा चाहिँ हामीले अलिकति सबैले चाहिँ बल गर्नु पर्यो, राज्यको पोलिसी सुधार्नु पर्यो। जबसम्म पोलिसी सुधिँदैन हैन तबसम्म। मेरो क्वेसन के भने अब अहिले जे हुनुपर्छ भएन, अब किसान चाहिँ कसरी बढ्यो त अगाडि? अब भएन भन्दैमा के भएन गुणगान गाएर त के अरे विरोध गरेर बस्ने कि अब किसान कसरी अगाडि बढ्ने? मलाई त्यसको एन्सर दिनु न। तपाईँले किसानसँग लामोसँग काम गर्नुभएको अनुभवमा अब किसानले कसरी जाने, के गरेर किसानले गरेको त एक सर्टमा उत्तर छ चाहिँ किसानले त उत्पादनै चाहिँ गर्ने हो कि हैन। तर किसान उत्पादन गरेर नेपालका किसानहरू किन चाहिँ खुसी भएनन्, किन सन्तुष्टि भएनन् हैन? अहिले के अरे अनुदान पनि वितरण भइरहेको छ तर किन उत्पादन बढेन त भन्दाखेरि अनुदान यस्तो खालको तरिकाले गयो हैन। किसानलाई चाहिएको एउटा प्रविधि छ,
राज्यले चाहिँ यो चिज यो प्रविधि चाहिँ किन भनेर चाहिँ किसानलाई दिन्छ। किसानलाई चाहिएकै प्रविधि चाहिँ राज्यले दिन सकेको छानेर किसानले नै रोजेर लिन पाएको भए पो किसानको चाहिँ उत्पादन लागत घट्थ्यो। उसले सस्तोमा बेचे पनि किसानलाई घाटा हुँदैन थियो। किसानलाई चाहिएको छ एउटा प्रविधि, तर राज्यले चाहिँ तोकेर लिस्ट पठाइन्छ यो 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 प्रविधि चाहिँ लिनु भनेर। हो यहाँनिर हो समस्या क्या। किसानलाई चाहिएको चिजमा चाहिँ फेरि हामी किरण सरसँग छोटो एन्सर चाहेँ मैले होइन। अब किसान कसरी जानु पर्ला, गर्नु पर्थ्यो हुनु पर्थ्यो, गरेको भए हुन्थ्यो, आफ्नो ठाउँमा छ क्या। तर अब किसानले कसरी जाँदा राम्रो होला, जस्तो मैले हलो खबर मार्फत पटक पटक मैले के भन्ने गराएको छु भने अब दुध पकाउनु साटा त्यसको घिउ बनाऊ, त्यसको साटा चाहिँ तिमी खुवा बनाऊ अथवा पनिर बनाऊ, त्यसरी सक्छौ। अथवा साग छ भने गुन्द्रुक बनाऊ, त्यसको सिन्की बनाऊ, बेसी के हुन्छ बनाऊ। च्याउ छ भने उमा त्यसलाई यता टुकाएर चाहिँ सिकुटी बनाउन सकिन्छ, अचार बनाउन सकिन्छ। यस्तै हो यसरी नै अब हामीले किसानले चाहिँ यो सरकारले गरोस् नगरोस् आफ्नो ठाउँमा, किसान चाहिँ कसरी अगाडि बढ्दा राम्रो होला, किसान किरणजीको अलिकति अनुभव दिन चाहे मैले। सुनिन्छ सर होइन, यसमा ठ्याक्कै म मनोजीकै भनाइसँग म सहमत। र मेरो पनि कोसिस के रहन्छ भने म पहिले म पनि आलोचना गर्थेँ। 8-10 वर्ष कृषिमा रिपोर्टिङ गरेँ। अब कृषि पत्रकारिता गरेर त 2 दशक हुन थाल्यो, तर सुरुमा पत्रकारिता भने प्रतिपक्षी मात्रै भनेर आलोचना बढी गरियो। तर अहिले केही वर्ष यता मलाई प्राप्त भएको बुद्धत्व के हो भने म आलोचना मात्र होइन, म बाटो पनि देखाउनुपर्छ। पत्रकार हो भने समाचार समस्या मात्रै देखाउनु। दुध पक्ष म त पर्सनल्ली अब आफ्नो लाइन हुन्छ होइन। व्यक्तिगत रूपमा म दुध पकाउने के गर्ने तरकारी फाल्नेको विरोधी कि त भाइ ल ठिक छ, मास प्रोडक्सन आयो, ल दुध पका फोटो आयो, कहाँबाट आयो आयो, किन फाल्यो भन्दा अब बिचमा ठ्याक्कै लकडाउन हुने बित्तिकै त व्यवस्थित हुँदैन नि त, सल्लाह गरेर आएको त होइन कोरोना। अनि त्यो दुध चाहिँ बिग्रेपछि कहाँ के गर्ने, बिग्रेको दुध फाल्यो, राम्रो दुध फालेछ त फाल्यो देखाउने तमासा गर्ने पनि राम्रो होइन। र यस्तो मात्रै चाहिँ उनीहरू घाटा गएर बसिरहेको किसान भन्ने पनि होइन। समाधान उपाय भनेको किसानले वैकल्पिक उपाय के हुनसक्छ गर्ने। लकडाउनमा बसिरहेको छौँ, घरबाट काम गरिरहेको छौँ। मैले चोकमा गएर चाहिँ दुध अरू बेला भन्दा बढी दुध किनेर 2-3 छाक त बिचमा खिर खाइसकेँ मैले। त्यसलाई प्रबन्धन गरौँ न भनेको। अब अर्को क्वेसनमा म एउटा इम्पोर्टेन्ट क्वेसन मैले प्रश्न गर्न चाहेँ। खोजा दाइसँग म एन्सर सबैसँग चाहन्छु, तर अलिक खोजा दाइसँग एन्सर चाहेँ मैले। जस्तो यो वर्ष चाहिँ हाम्रो कृषिको बजेट 33 अरबको सिलिङ छ यसपालि, तर यो चाहिँ कोरोना लाग्नुभन्दा अगाडिको बजेटको कुरा हो। अब अहिले कोरोना चाहिँ आफै थप्ने आउँछ के आउँछ त हेर्नुपर्छ होइन। अब चाहिँ तपाईँ भनिदिनुहोस् मलाई, समग्र एग्रिकल्चर मेसिनरीको मात्रै होइन, ओभरअल कृषिको प्याकेज क्या अब आउने आर्थिक वर्षमा कृषिको चाहिँ बजेटमा चाहिँ बजेटले चाहिँ कस्तो कार्यक्रम ल्याइदियो हुन्थ्यो, पोइन्ट भनिदिनु भयो भने धेरै राम्रो हुन्थ्यो। यो कुरा चाहिँ मैले आज बिहान मात्रै कृषि मन्त्रालयका योजना प्रमुखसँग कुरा गरेको थिएँ। उहाँले पनि सुझाव मागिराख्नु भएको छ कि कसैसँग नयाँ पनि विकल्प छ भने, नयाँ कार्यक्रम छ भने हामी त्यसलाई इम्प्लिमेन्टेसन गर्न तयार छौँ भन्ने भनिराख्नु भएको छ कि। त्यस कारणले पोइन्ट पनि भनिदिनु होला होइन। उहाँ यो भिडियोमा सायद उहाँले पनि हेरिराख्नु भएको छ, हेर्छु भनिराख्नु भएको थियो होइन। तपाईँले पोइन्टमा भनिदिनु न यसमा होइन। अब अघि के अरे रायन सरले जुन कुरा उठाउनु भएको थियो नि, हामी नेपालको प्रकृतिसँग नेपालको हावापानीसँग सुहाउँदो खालको कृषि गर्नको लागि हामीलाई ठुल्ठुला हेभी इक्विपमेन्ट भन्दा पनि साना कृषि औजार मेसिन उपकरणहरू चाहिन्छ। त्यो चिजहरू नेपालमै बनाउने वातावरण बनाउनु पर्छ। जुन एउटा व्यवसायीले सबै कुरा गर्न जानेको हुन्छ, उसले विदेशी कम्पनीसँग डिल गर्न जानेको हुन्छ, उसले त्यो व्याख्या कम गरिदिनु न। अब यो पोइन्ट भनिदिनु मलाई सबभन्दा होइन। म त्यसैमा आउँछु। जस्तै सबभन्दा पहिला त यी जति पनि अब आधुनिक उपकरण बिना कृषि सम्भव छैन भनेर यो वर्ल्ड वाइड जुन एउटा ट्रेन्ड चलेको छ, मान्छेले त्यो चिजको फलो गर्छ। नेपालको पनि कृषिमा कोही मान्छे आकर्षित हुन्छ, कुनै पनि किसानले काम गर्न चाहन्छ भने सहज र सजिलो प्रविधि उसले खोज्छ। त्यो चिजहरू इम्पोर्टै गरेर मात्रै हामीले त्यो किसानलाई फुलफिल गर्नुपर्छ भन्ने छैन। त्यो चिजहरू नेपालमा बनाउने खालको वातावरण बनाउने स्थिति सिर्जना हुनु पर्यो होइन। अलरेडी छँदैछ सरकारका होइन, विरोध धेरै ठाउँमा छ, तर त्यो प्रयोगमा आएको छैन अथवा बिग्रेर गयो के होला। जस्तो तपाईँले के गरिदिनु तपाईँ चाहिँ उद्योग चलाउन सक्नुहुन्छ त यस्ता उसको लागि चाहिँ हो। यहाँनिर समस्या के छ भने मैले अर्काको देशमा बनेर लिएर आएको यो थोपा सिँचाइ प्रविधि मैले लिएर आउँदाखेरि मैले 1% भन्सारमा ल्याउन पाउँछु भने
त्यो चिज बनाउने चाहिँ र मेटेरियल मैले दुबईबाट चाहिँ लिएर आएर म यहीँ चाहिँ थोपा सिँचाइ प्रविधि बनाउँछु भन्दाखेरि मैले 5% र 13% तिर्नुपर्छ हैन। अरू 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 देशमा बनेको चिज नेपाल ल्याउँदाखेरि चाहिँ सस्तो छ, तर मैले आफैले बनाउँछु भने त्यो त्यसको चाहिँ के अरे ऊ चाहिँ बढी छ, भन्सार मूल्य चाहिँ बढी छ हैन। आज कतिजना थ्रेसरहरूले चाहिँ थ्रेसर नेपालमै बनाउँथे, र नेपालमा बनाएको थ्रेसर महँगो भयो, बाहिरबाट चाहिँ ल्याउँदाखेरि थ्रेसरहरू सस्तोमा बन्न थाल्यो। थ्रेसर बनाउने जति मान्छेहरूले सबैले अहिले थ्रेसरहरू चाहिँ झिकाउन थाले हैन। हो यस्तै कुटो कोदालो चाहिँ अघि जुन कुरा आयो, त्यो चिजहरू चाहिँ नेपालमा बनाउने भन्दा बाहिरबाट ल्याउँदाखेरि सस्तो पर्यो। यस्तो चिजहरूमा चाहिँ भन्सार छुट दिएर नेपालमै बनाउन मिल्ने कुराहरू पनि नेपालमा बनाउने अलिकति पनि पोलिसीले पनि सपोर्ट नगर्ने, पोलिसीले सपोर्ट गरेन भने अरूले सपोर्ट गरेर हुँदैन। किसानलाई त आवश्यक परेको प्रविधि जुन सस्तो छ त्यही हैन। तपाईको हकमा भन्दा पनि जस्तो तपाईले उद्योगको रूपमा तपाईले यो काम गरिराख्नु भएको छ, सायद मैले म गल्ती छैन भने हैन, तपाईले चितवनमा उद्योग खोल्ने ट्राई गरिराख्नु भएको छ। अहिलेसम्मको समस्या के आयो र के भयो भने तपाईँ चाहिँ पक्का साँच्चै पनि तपाईले यी सब चिज चाहिँ उत्पादन गर्न सक्नुहुन्छ। तपाईँ जस्तो के उत्पादन मैले मात्रै उत्पादन गरेर म पुरै चाहिँ कृषिका प्रविधि एक्लै चाहिँ देशलाई पुर्याउँछु भन्ने होइन। जति पनि इम्पोर्ट गर्ने साथीहरूले चाहिँ के अरे वर्षको चाहिँ कमसे कम पनि 20-40 करोड रुपियाँ पैसा चाहिँ हरेक इम्पोर्टरले चाहिँ विदेश पठाउँछ। त्यो पैसा चाहिँ विदेश पठाएर आयात गर्ने सामान चाहिँ त्यो पुँजी चाहिँ यहीँ लगानी गर्नुहोस् क्या उद्योगमा। एउटा नर्सरीको ट्रेको चाहिँ उत्पादन गर्न चाह्यो भनेदेखि 5 लाख रुपियाँको चाहिँ मिसिन आउँछ, त्यसलाई 15 लाख रुपियाँको र मेटेरियल लाग्ला, 20 लाख रुपियाँले एउटा उद्योग सञ्चालन गर्न सकिन्छ, गाह्रो छैन नि। तर 20 लाख रुपियाँको चाहिँ फिनिस अर्काले बनाइदिएको चाहिँ ट्रे ल्याउँदाखेरि हाम्रा इन्जिनियरले कहिले काम पाउने, हाम्रा टेक्निसियनले कहिले काम पाउने, हाम्रो देशमा स्वरोजगार कहिले हुने, यो इम्पोर्टेन्ट हो क्या, यो इम्पोर्टेन्ट हो। अरू देशको चाहिँ स्किल चाहिँ बिल्डअप भएकै जाने, हामी चाहिँ आयात गरे मात्रै जाने, हामीले चाहिँ केही कहिले नसिक्ने, कसैले रिस्क नलिने, राज्यले पनि रिस्क नलिने, व्यापारी व्यवसायीहरूले पनि रिस्क नलिने, अनि यो देश कसरी अगाडि बढ्छ? तपाईको स्पेशल तपाईँ आफ्नो लागि भन्दिनु कि तपाईले चाहिँ के भयो भने कति समयमा मलाई दुईटा कुरा भए हुन्छ। मलाई दुईटा कुरा भएदेखि मेरो जीवनमा मैले इम्पोर्ट गरेको भन्दा चाहिँ म आफ्नो देशमा चाहिँ उत्पादन बढी बनाएर मिलेसम्म म अरू देशलाई बेच्छु। मलाई जम्मा दुईटा कुरामा सपोर्ट चाहिएको छ राज्यको। एउटा ब्याङ्कको ब्याजमा चाहिँ मैले उद्योग गरेर चाहिँ चलाउन सक्ने खालको चाहिँ के अरे त्यो धारणा बनाइदिनु पर्यो, त्यसको सहुलियत दिनु पर्यो। मलाई इम्पोर्ट गर्नेलाई भन्दा पनि म उत्पादन गर्ने मान्छेलाई ब्याङ्कको ब्याजमा सहुलियत दिनु पर्यो, एक नम्बर कुरा। दोस्रो नम्बर कुरा भनेको इलेक्ट्रिसिटी, अन्तर्राष्ट्रिय बहुराष्ट्रिय कम्पनीहरूसँग प्रतिस्पर्धा गरेर चाहिँ मैले सस्तोमा उत्पादन गरेर मेरो नेपाली किसानहरूलाई मैले त्यो प्रोडक्ट चाहिँ सस्तोमा चाहिँ बेच्नको लागि चाहिँ मैले इलेक्ट्रिसिटीमा चाहिँ मैले सहुलियत, दुईटा चिजमा मैले सहुलियत पाएँ भने अरू कुनै पनि चिजमा चाहिँ मलाई राज्यले सपोर्ट गर्नु पर्दैन। म आफै सक्षम हुन्छु, म आफै चाहिँ त्यो उद्योग सञ्चालन गर्छु, म राज्यलाई कर ट्याक्स तिर्छु। हुन्छ, म फेरि तपाईँसँग फेरि आउँछु। राजेन्द्र सर, तपाईँले मेरो पैसा सुन्नु भएको थियो? हजुर हजुर। जस्तो आगामी कृषिको बजेट चाहिँ कस्तो भइदिए चाहिँ हामीले भने जस्तै कृषि मैत्री चाहिँ अथवा के हुन्छ, किनकि कोरोनाले हामीले एउटा अवसर दिएको छ। किनकि अब हाम्रो चाहिँ कृषि सेक्टरमा लागेका साथीहरू मात्रै नभएर गैर कृषि व्यक्तिहरूले पनि अहिले कृषिमा चासो राखेछन्, धेरै नै चासो राखेछन्, दबाब दिइरहेछन् होइन। यो अवस्थामा कृषि बजेट कस्तो हुनुपर्छ? अब यो हाम्रो नेपालमा इनपुट र यो जुन सामग्री चाहे आयातित हो चाहे नेपालमै हामीले बनाउन सक्ने कुराहरू होस् होइन, त्यो र अर्को प्रविधिहरू चाहिँ हामीले जोड्नै पर्छ। जस्तो अहिले हाम्रो जुन खेतीयोग्य जमिन छ, त्यो खेतीयोग्य जमिनलाई हामीले कम्तीमा पनि 70 देखि 80% जमिनमा हामीले समयमा मल र बिउहरू र अरू चाहिँ यान्त्रिक कुराहरूलाई हामीले व्यवस्था गर्न सक्यो भने अहिलेको उत्पादन दोब्बर हुन्छ, अहिलेको उत्पादन भन्दा दोब्बर बढी हुन्छ, एउटा कुरा। अर्को कुरा के छ भने हाम्रो यो जुन यो बजार श्रृङ्खलाको जुन साङ्लो छ, त्यो श्रृङ्खलाको साङ्लो चाहिँ चेन्ज हुनैपर्छ हेर्नुहोस् होइन। त्यस किन भन्नुहुन्छ भने तपाईँको यहाँ उत्पादन र तपाईँको जुन उपभोक्ता बीचको जुन एउटा खाडल छ त्यसलाई पुर्ने एउटा मेकानिजम हुनुपर्छ होइन। हामी तपाईँको सबै उत्पादनमुखी भन्दा पनि धेरै उपभोगमुखी छौँ। त्यस कारणले गर्दा फेरि उपभोग गर्ने वस्तु कतिले पाएन भन्छ, महँगो भयो भन्छ, कतिले गुणस्तरीय भएन भन्छ। अब हामीले उत्पादन गर्ने मानव एउटा जोन छ
होइन त्यो जोनको एउटा कसैले त्यो प्राइभेट सेक्टरले त्यसलाई लिड गर्नु पर्यो र त्यहाँ उत्पादन भएको चिज उत्पादन गर्नुभन्दा अगाडि नै तपाईँको त्यहाँ जति उपभोक्ता छ त्यो क्षेत्रमा तिनीहरू चाहिँ सबै सेयर होल्डर हुनुपर्छ। त्यो सेयर होल्डरले तपाईँको त्यो कम्पनीको सेयर किनेर त्यसपछि उनीहरूले जस्तो चामलका कुरा तरकारी दालहरू कुरा चाहिँ त्यो चाहिँ क्षेत्रले चाहिँ उत्पादन गरेर तपाईँको त्यो उपभोक्तालाई पुर्याउन सक्ने मेकानिजम जबसम्म हामीले बनाउन सकिँदैन तबसम्म चाहिँ तपाईँको उत्पादन र उपभोक्ताको बिचको खाडल पुरिँदैन हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि स्थानीय तहले चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ आफ्नो कुनै एउटा क्षेत्रमा चाहिँ अब उत्पादनलाई चाहिँ त्यसरी चाहिँ एउटा सेयर मेकानिजमको हिसाबले चाहिँ गर्नु पर्यो र प्रत्येक स्थानीय निकायमा तपाईँको सङ्कलन केन्द्रहरू पनि हुनु पर्यो। जिल्लामा तपाईँको सङ्कलन केन्द्र अब स्टोरेजका कुराहरू ग्रेडिङका कुराहरू पनि हुनु पर्यो होइन। अब त्यस्तै गरी गएर अब किसानलाई दिने चाहिँ मेन कुरो के छ भने अब ऋण हो। अब ऋणको कुराहरूलाई पनि दिनु पर्यो र जसलाई पाए त्यसलाई ऋण दिने पनि होइन, त्यसको एउटा क्याटेगोराइज गर्नु पर्यो र क्याटेगोराइज अनुसार चाहिँ ऋणको व्यवस्थापन चाहिँ गर्नु पर्यो र जोखिममा हुने र किसानहरूले पनि तपाईँको एकदम उत्पादन लागत चाहिँ घट्ने तरिकाले अहिले हाम्रो नेपालको उत्पादन लागत बढ्दो छ। किन भन्नुहुन्छ भने अब यो धेरै कुराहरू अहिले हामीसम्म पहुँच छ यो प्रविधि सिक्ने सिकाउने कुरामा, त्यसले गर्दाखेरि पनि त्यहाँ केही न केही मिसअन्डरस्ट्यान्डिङ हुँदाखेरि किसानहरूले चाहिँ यो आफ्नो उत्पादन लागत चाहिँ बढाइरहेको चाहिँ अवस्था चाहिँ छ भने अलिकति आधुनिक तरिकाले ठुलो तरिकाले गर्यो भने चाहिँ अब राम्रो भइन्छ भनेर अनावश्यक रूपमा चाहिँ खर्च गरेर उत्पादन गरिरहेको अवस्था पनि छ। त्यस कारणले गर्दा किसान तवरले पनि मार्केट हुने चिजलाई चाहिँ एकदम उत्पादन लागत कम भएर चाहिँ गर्नुपर्छ भने सरकारले पनि त्यस्तो जोखिम आइपर्ने जोखिमहरू अब जस्तो अब अहिले कोरोनाको मात्रै कुरा होइन, अब तपाईँको असार साउन भदौमा तपाईँको वर्षा अहिलेदेखि नै तपाईँको प्री प्लानहरू चाहिँ सरकारले चाहिँ बनाउनु पर्छ। आइसकेपछि अहिले हाम्रो उद्योग सरले भने आइसकेपछि ए ल आयो भनेर यताउता दौडिने भन्दा पनि अहिलेदेखि प्लानिङहरू बनाउनु पर्छ। हेर्नुहोस् तपाईँलाई आइरहेकै कुरा गर्यो भन्नुहुन्छ र भारत सरकारले अहिले यो इन्डियन काउन्सिल अफ एग्रिकल्चर रिसर्च आइसिएआरले तपाईँको कोरोना लकडाउनभन्दा अगाडि नै तपाईँको एउटा यस्तो गाइडलाइन्स बनाएको थियो। फार्मर्सले के गर्ने, उद्यमीले के गर्ने, कसको गाडी कुन नदिने, कसलाई नदिने है, सबै कुराहरू चाहिँ तपाईँको एउटा फार्मर्स गाइडलाइन्स बनाएको थियो। अहिले तपाईँको उनीहरूमा पुलिसले डन्डा हान्नुपर्ने अवस्था पनि छैन, केही पनि छैन, निर्विवाद रूपमा गएको छ। हाम्रो नेपालमा जसले भोग्यो अनि मिडियामा आयो त्यसपछि चाहिँ ल यो भएन यो भनेर चाहिँ भन्नेको अवस्था छ। त्यस कारणले अलिकति हामी चाहिँ तपाईँको अलिकति यो दृष्टिकोण चाहिँ अलिकति सोच चाहिँ हाम्रो अलिकति अलि अगाडि नै हुनु पर्यो है। अब जस्तो हेर्नुहोस् बुहानमा तपाईँको त्यहाँबाट निस्क्यो त्यो चाहिँ 7औं ठुलो प्रान्त थियो तर त्यहाँ हेर्नुहोस् त्यो के अरे भटमासको कुखुरालाई खुवाउनलाई दानाको अभाव थियो तर अर्को चाहिँ स्टेटले चाहिँ तपाईँको उसलाई सापट दियो र त्यहाँको स्टेटको चाहिँ दाना त्यो स्टेटमा दाना आएर चाहिँ त्यहाँका तपाईँको कुखुराहरू त्यहाँको लाइभ स्टकहरू चाहिँ बच्न सफल भएको छ भनेपछि यस्तो किसिमको हो। अलिकति सोच विचार नीति नियमहरू चाहिँ तपाईँको अब आएपछि चाहिँ गर्ने कुरा भन्दा पनि अब के हुन सक्छ अलिकति दूरदृष्टि तरिकाले चाहिँ सरकारले पनि गर्नुपर्ने चाहिँ मैले देख्छु। हस् धन्यवाद किरण सर। ल हजुरको पालो जस्तो अबको बजेटमा चाहिँ कृषि बजेट कस्तो हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई? अलिकति पोइन्टली चाहिँ भनिदिनु भए राम्रो हुन्थ्यो। किरण सर साउन आएन सर, साउन आएन, साउन अलिकति बुझेन। आयो मनोजी? आयो अगाडि होइन यो क्वेसन भन्दा अगाडि थोरै सेकेन्डमा अगाडिको क्वेसनको एन्सरमा टाइम जस्तो किसानले के गर्नुपर्छ भन्ने मामिलामा पनि अलिकति म बोल्दै थिएँ, थोरै बाँकी छ मेरो त्यसमा। किसानले के गर्नुपर्छ अब बर्बाद भयो भन्ने कुरा नगरौँ। मुख्य कुरो जे गरेको छ अहिले किसानले गरेको छ, जे गरेको छ उद्योगीले आफै गरेको छ। कुनै सरकारको सपोर्ट भने तपाईँ भन्नु सरकारसँग अहिले त डाटै छैन, योभन्दा अगाडिको डाटा भने पनि कृषि प्रसारको चाहिँ पहुँच कति हो तपाईँको भन्यो भने त्यस्तै 15-20-25। सिँचाइ कति हो त्यही 20-25%, त्यो पनि पानी पर्दाको सिँचाइ हुन्छ हेर्नुहोस्। भनेपछि सरकारले दिनुपर्ने इनपुट एउटा गरेको छ है, त्यो भनेको चाहिँ त्यो मलखाद, बस त्यही अनुदानवाला मल हो एउटा, त्यति हो। त्यसमा पनि हारालुस टाइममा नपुग्ने अर्को समस्या, आलोचना गरेर भएन, जोस् त्यति चाहिँ कम्पेरिटिभली राम्रो छ। अब जति गरेका छन् नेपालका किसानले, नेपालका व्यवसायले, नेपालका उपभोक्ताले मकवानी खाइदिएछन् र नेपाल यहाँसम्म आएको। त्यही कारणले अहिलेको अवस्थामा किसानले
जे एज युजुअल गरिरहेको छ त्यही गर्ने हो। समस्या के हो भने चिया टिप्न ढिला भयो, विभिन्न लफडा भएर बल्ल चिया टिप्न लाग्यो। कतिपय ठ्याक्कै यो चैत वैशाखमा गर्नै पर्ने कर्महरू चाहिँ केही अलि बढी प्रभावित छन्। अघि मासुको कुरा आयो, दानाको कुरा आयो, कुखुराको कुरा, यसमा त सरकारले एकमुष्ट क्षतिपूर्ति दिनै पर्छ, त्यो कुरै छैन। बाँकी साना किसानले त एज युजुअल चाहिँ चल्न दियो भने चल्छन्। र अबको बजेटले के गर्नु पर्यो भन्ने कुरा जहाँसम्म छ, अबको बजेटले आश्वासन दिनु भएन, गर्न सकिने मात्रै दिनु पर्यो। र अर्को कुरा, कृषि भनेको चाहिँ भवसागर छ मनोजी। मैले 10 वर्षमा कृषिको 10% पनि बुझिनँ होला, जबकि म हरेक दिन कृषिका न्युज लेख्ने कोसिस गर्छु, अध्ययन गर्ने कोसिस गर्छु। त्यही भएर आज एकछिन हामीले विश्लेषण गरेर ठुला कुरा गरेर भन्दैनौँ, तर जे देखिया छ आफ्नो ठाउँबाट मैले पत्रकारिता गर्दा देखेको आधारमा भन्दाखेरि हरेक वर्ष आछन् बजेट एज युजुअल त्यस्तै बजेट ल्यायो हुन्छ, तर स्पेसल कोरोनालाई टार्गेट गरेर ल्याउनु पर्यो बजेट। त्यसमा चाहिँ आधी बजेट क्षतिपूर्तिमा जान्छ। आधी तपाईँको अघि खोजरा सरले भने जस्तो कहीँ ऋणमा डुब्या होला के होला त्यसलाई उकास्नु पर्यो। डकुमेन्ट त हुन्छ नि त, डकुमेन्टको आधारमा चाहिँ उकास्ने काम गर्नु पर्यो। उद्योग धन्दाहरूलाई पनि उकास्नु पर्यो र उत्पादनमा किसानलाई पनि सपोर्ट गर्ने गरी काम गर्नु पर्यो। त्यसको लागि चाहिँ बजेट छुट्टै प्याकेजै भनेर ल्याउनु पर्यो। र इम्पोर्टलाई भन्दा यहीँको कुराले प्रायोरिटी दिएर चाहिँ यहाँको सामान किन्ने गरी कम्तीमा सरकारले जति उत्पादन गर्छ गर, त्यो म किनिदिन्छु भन्नु पर्यो। सरकारले किनेर चाहिँ राखिदिनु पर्यो। बिकेन भने सरकारले आफै डम्पिङ गरेर फालोस्, किसानलाई चाहिँ पैसा दियो। त्यो खालको सरकारको हुनुपर्छ। त्यसरी आवश्यक। अर्को के गर्नु भएन यसपालि अब भने अब बजेटमा अब यो ठुला योजना कुनै पनि चाहिँ काम लागेका छैनन्। किन लागेनन् भन्ने कुरा मात्रै ठुला भए, सबै त्यो योजना पारदर्शी कति % दिने भन्ने भयो, हिसाब किताब गर्दै सकियो। त्यो नगरौँ। सकिन्छ त्यो गल्ती गर्नेलाई कारबाही पनि गर्दै जाउँ। र के गरौँ भने किसानको घरधुरी तिनीहरूको सङ्ख्या हेरेर, उनीहरूले गरिरहेको काम हेरेर डाइरेक्ट किसान कहाँ पुग्नु पर्यो। र हाम्रो किसानहरू मध्ये पनि 80-90% जिल्लाको भयो, उहाँले जानु होला। 80-90% चाहिँ साना किसान छ, उनीहरूलाई टार्गेट गरेर जानु पर्यो। त्यो भनेको विश्वमै पनि साना किसानले पालेको छ विश्वको जनसङ्ख्या डाटा हेऱ्यो भने है। डाटामा ठ्याक्कै हाम्रो चाहिँ रायन सरलाई अलि बढी होला, डाटा तलमा छ, तर 70-80% भन्दा बढी साना किसान नै छन् जसले त्यसलाई खान पाएको। त्यसलाई प्रायोरिटी दिनु, साना किसानलाई प्रायोरिटी दिनु पर्यो। र जति सकिन्छ यो यान्त्रिकरणमा, इनपुटमा सिधै मल बिउ दिए भइगयो, पैसा दिनु पर्यो। र अनुदान दिने हो भने किसानको खातामा सिधै जानु पर्यो। किसानहरू अलपत्र पार्नु भएन। त्यो खालको चाहिँ सिस्टम लिएर जानु पर्यो। मलाई लाग्छ यसपालि चाहिँ धेरै चेतिया छन्। अहिले नै तताउन थाल्यो, हामीले पनि कराउन थाल्यौँ भने मलाई लाग्छ त्यो अब यही त। अर्को समस्या के थियो भने हरेक वर्ष अब सचिव चेन्ज हुन्छन् 6-6 महिनामा, मन्त्री चेन्ज हुन्छन् 8-9 महिनामा, अनि एउटा आउँछ बुझ्नै टाइम लाग्छ। आजको आज थोरै पाइन्छ। किसान त एउटा बिरुवा एउटा फलफुल रोप्यो भने 4 वर्षमा फल्छ। कसले चाहिँ रोप्या त्यो होइन, बाली पाक्न त टाइम लाग्छ नि त। त्यही भएर यो आजको यही भन्ने छैन, तर सरकार इमान्दार भएर गर्यो भने मलाई लाग्छ। अर्को प्रश्न गएँ म, जस्तो खोजदाईलाई भन्छु सोच्छु, जस्तो अब अहिले भर्खर एक्जिस्टिङ हाम्रो कृषिका विङ्सहरू छ नि, विभिन्न नाप होला, कृषि प्रधानमन्त्री कृषि आधुनिकरण परियोजना होला, अब थुप्रै छ नि विभिन्न टाइपको होइन। तिनका काम कर्तव्य व्यवहार अथवा चाहिँ कसरी निहाल्नु भएको छ तपाईँले, कसरी भोग्नु भएको छ तपाईँले त भोग्नु? मैले चाहिँ सबै सेक्टरसँग काम गरेको छु होइन। त्यो आधारमा चाहिँ म के भन्छु भने नेपाल सरकार कृषि मन्त्रालय अन्तर्गत कतिवटा चाहिँ निकायहरू छन्, ती सबै निकायहरू अनुदान वितरण गर्नको लागि मात्रै चाहिँ राखिएको छ होइन। त्यो आवश्यक होइन। अनुदान वितरण गर्नको लागि एउटा निकाय मात्रै राखेर अरू निकायहरूले त्यो सम्बन्धी तालिम गराउने, ट्रेनिङहरू चाहिँ आयोजना गर्ने, त्यसपछि चाहिँ अनुदानमा वितरण भएका चाहिँ कार्यक्रमहरू चाहिँ सही तरिकाले चाहिँ त्यो किसानले पाएको छ कि छैन, फर्जी किसानले पायो कि त्यो चिज चाहिँ कागजमा मात्रै सीमित भयो कि भनेर मोनिटरिङ गर्ने चाहिँ एग्रिकल्चरै को संस्थाहरू कहाँ छ खोइ नेपालमा। अनि सब भरको चाहिँ संस्थाहरू जति अनुदान वितरण गर्न र डकुमेन्ट मात्रै चाहिँ कलेक्सन गर्ने र चाहिँ त्यो भेरिफाई गरेर पेमेन्ट गर्ने मात्रै त्यो 6 महिनाभन्दा बढी चाहिँ लाग्छ। अनि त्यस्तो तरिकाले नेपालको कृषिको विकास हुन्छ भन्ने कुरा चाहिँ त्यो आशा लाग्दो छैन। रियल समस्या भनेको मैले यसमा अर्को क्वेसन थप्छु होइन। हामी पटक यो भएन गरेर आलोचना मात्रै गऱ्यौँ के, हामी चाहिँ जवाबदेही भएर चाहिँ त्यहाँ लड्नु कति गएको छौँ हामी? तँले गल्ती गरेर यसो गर्नै पर्छ भन्ने कति गएको छ किसान? अब आफूले देखेको कुरा, मैले देखेको कुरा, नेपाल सरकार कृषि मन्त्रालय अन्तर्गत रहेका सबै निकाय चाहिँ
एउटा निकायलाई मात्रै अनुदान वितरणमा राखेर अरू निकायलाई अरू चिजमा एक्टिभ गराउनु पर्छ भन्ने कुरा यो आलोचना होइन, यो सुझाव हो हैन। यसलाई आलोचना गर्यो भनेदेखि चाहिँ सुझावै नदिँदा हुन्छ, हरेक सुझावलाई आलोचनाको रूपले लिनु पनि हुँदैन। जवाबदेही के किसानको पनि एउटा जवाबदेही होला नि त। मलाई ब्याङ्कले अनुदान दिएन, ब्याङ्कले चाहिँ के ऋण दिएन अथवा मेरो चाहिँ फार्ममा चाहिँ बिमा गर्दैन भनेर चाहिँ पढेर त्यहाँ गएर दबाब दिन जानु पर्यो नि त। त्यो पनि एउटा अहिलेको जमानामा मनोजी, अहिलेको जमानामा किसानले फाइल बोकेर चाहिँ वडा समितिदेखि वडा कार्यालयदेखि लिएर चाहिँ त्यो ज्ञान केन्द्रसम्म चाहिँ अहिले त 2-3 जिल्लाको ज्ञान केन्द्र कतिसम्म एक ठाउँमा छ, त्यहाँको डकुमेन्ट 10 चोटि चाहिँ ओहोरदोहोर गरेर चाहिँ हुन्छ कि हुँदैन, त्यो चाहिँ सबै अनलाइन गर्न सकिँदैन र कति एक ठाउँ बसेर चाहिँ मोनिटरिङ गर्न सकिन्छ नि अहिलेको जमानामा। ठिक छ, म फेरि राजा सरसँग आएँ यही क्वेसनमा। जस्तो अहिलेको एक्जिस्टिङ हाम्रो सरकारी निकायहरू छ नि जति पनि नागरिकदेखि लिएर विभिन्न चाहिँ छ, यिनले गरेको कामप्रति तपाईँ पनि अब चाहेर नचाहेर आवश्यकताले होस् सुनेर होस् तपाईँले पनि धेरै थाहा छ। तपाईँले चाहिँ कसरी लिनुहुन्छ र कसरी भोग्नु भएको छ र कसरी लिनु भएको छ त्यो कुरालाई? होइन, अब अहिले तपाईँले नेपालमा के छ भने अब यो हाम्रो अलिकति समय सापेक्ष हामीले सिक्ने र अनुसन्धान गर्ने कुरा चाहिँ पटक्कै छैन हेर्नुहोस् होइन। अब हामीले तपाईँको अहिले यो कृषि मन्त्रालयबाट किसानलाई चाहिने यो अलिकति राम्रो कुराकानी प्राविधिकका कुराहरू कहाँ पाइन्छ हेर्नुहोस्। पहिला 52-54 सालतिर चाहिँ लिफलेट बुकलेटहरू निकाल्थ्यो, अहिले त त्यही पनि निकाल्दैनन् हेर्नुहोस्। नारको हालत त्यस्तै छ। अब यत्रो भेराइटीहरू रिलिज गरेको छ, किसानले सबै तपाईँको आयातित बिउहरू मात्रै लगाउनु परेको छ, चाहे धान भन्नुहोस् चाहे तपाईँको तरकारीका बिउहरू सबै तपाईँको बाहिरबाट आएको मात्रै गर्नु छ। अब यहाँ अहिले मैले देख्छु सामाजिक सञ्जालहरूमा हुन त साथीहरूलाई गरे जस्तो चाहिँ हुन्छ, अब आफूले निकालेको जर्नलहरू तपाईँको आफ्नो पेजमा फेसबुक पेजमा चाहिँ राख्छन् कि ए बाबा। सरकारी निकायमा काम गरेको कर्मचारीले त त्यो डकुमेन्टेसन त्यो डाटा रेकर्ड किपिङ सिस्टम त मन्त्रालयमा राख्नु पर्यो नि, त्यो त एउटा राष्ट्रको सम्पत्ति हुन्छ नि। हामी जस्तो प्राइभेट सेक्टरमा काम गर्ने मान्छेलाई त्यो आधार बन्न सक्छ नि, त्यो नि छैन हेर्नुहोस्। अहिले हेर्नुहोस् भारतमा गएर तपाईँले कुनै पोर्टलहरूमा गएर हेर्नुहोस् त तपाईँको के कुराहरू पाइँदैन, कति प्रतिशत मान्छे चाहिँ के छ इन्गेज छ, कति पर्सेन्टले तपाईँको धान खेती गर्छ, कतिले मकै खेती गर्छ, सबै आउँछ। अब यहाँ साथीहरूले फेसबुकमा चाहिँ के लेख्छ के एउटा सरकारको तपाईँको ज्ञान प्रविधिको चाहिँ डकुमेन्टेसन रेकर्ड किपिङ सिस्टम छैन। त्यस कारणले गर्दा फेरि केही खेती गर्छु भन्ने साथीहरू नयाँ आउने युवा साथीहरूलाई चाहिँ कहाँ गएर सिक्ने हो, कहाँ गएर खोज्ने हो, त्यो अन्यल छ होइन। त्यस कारणले गर्दा फेरि अब अनुसन्धान पनि अहिले वैज्ञानिक किसिमको अनुसन्धान हुनु पर्यो के। अब अहिले हेर्नुहोस् यो आर्मी ओम, यो फल आर्मी ओमले चाहिँ तपाईँको सखाप बनाएको छ, कहाँ कति नोक्सान बनाएको छ, त्यसलाई चाहिँ नियन्त्रण गर्ने के हो, कस्तो किसिमको लिउर हाल्ने, कस्तो किसिमको ट्र्याप हो अथवा कस्तो किसिमको केमिकल चाहिँ विषादी हो होइन। अब कर्णाली प्रदेश तपाईँको अध्ययन नगरिकन यहाँ त हेर्नुहोस् तपाईँको जति किसानहरूले गरिरहेका छन् उनीहरू आफ्नो बुद्धि विवेकले गरिरहेको छ हेर्नुहोस्। कतिपय प्राविधिकलाई त तपाईँको किसानले सिकाइरहेको छ यहाँ। अब उनीहरू तपाईँको टेबलमा बसेर त्यही फाइल साइल हेर्ने भुक्तानी दिने कुराहरू मात्रै गर्ने कि तपाईँको आफूले सिक्ने इजरायलमा के भएको छ, भारतमा के भइरहेको छ, अमेरिका चाइनामा के भइरहेको छ, त्यो प्रविधिले किसानलाई हस्तान्तरण गर्नु परेन, उनीहरूको ड्युटी होइन त। यहाँ त त्यो ड्युटी नै पुरा गरेको छैन हेर्नुहोस्। त्यस कारणले गर्दा फेरि हाम्रो किसान कृषिहरू तपाईँको झन् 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 आयातमुखी भइरहेको छ। कति सम्भावनाका कुराहरू छ हेर्नुहोस् तपाईँको। सम्भावनाका कुराहरूलाई कहिले ल्याएका छन्, कहिले अनुसन्धान गरेका छन्। अङ्गुरको अनुसन्धान कसैले गरेको छ, नेपालगञ्ज खजुरामा लड्ने अहिले एउटा मान्छेले आएर तपाईँको प्राइभेट सेक्टरको मान्छेले अङ्गुर फलादिएको हो, अङ्गुर हुँदो रहेछ भन्छन् त्यही कर्मचारी हेर्नुहोस् होइन। यस्ता धेरै कुराहरू छ हेर्नुहोस्। मुङको कुराहरू हेर्नुहोस् यत्रो आयात गरेको छ, रहरमा हेर्नुहोस् तपाईँको केही कामै भएको छैन। के कोसेबाली अनुसन्धान केन्द्र भन्ने छ, के छ। हुन त यो मेरो ऊ चाहिँ होइन, तर के भने त्यो क्षेत्रमा बसेर काम गरिसकेपछि तपाईँको एउटा ज्ञान चाहिँ लिनै पर्छ हेर्नुहोस्। अब डेजिग्नेसन मात्रै लिने, म त फलानु पदमा बसेको मान्छे हो भन्ने, अनि उनीहरूलाई रेस्पेक्ट गर्यो भने चाहिँ हामी चाहिँ राम्रो हुने, नत्र त्यो किसिमको सिस्टम छ नि, त्यो कुरा भएर त्याग्नुपर्छ हेर्नुहोस्। अब अहिले हेर्नुहोस् प्राइभेट सेक्टरको मान्छेहरू कति अगाडि आइरहेको छ। उनीहरूलाई अब अहिले पढिरहेको साथीहरू पनि होइन, जागिर भन्दा त कृषि नै भनेर पनि आइरहेको छ नि, गरेको छ नि। त्यस कारण त्यस्तो किसिमको समय सापेक्ष प्रविधिहरू चाहिँ
लाई चाहिँ सरकारले पनि ल्याउनु पर्यो है। अब त्यो एउटाको भरमा अर्कोको भरमा उसले भन्यो भन्दा के हो त रियालिटी कुरा, त्यो कुरालाई बुझेर मन्त्रीको कुरा किरण सल्लाहमा यही सोधेँ मैले। जस्तो अब अहिलेको कृषिका जुन विभिन्न विङ्सहरू छ नि, यिनले गरेको कामप्रति कतिको सन्तुष्टि छ र सन्तुष्ट हुनुहुन्छ र अब छैन भने के गर्नुपर्छ, ती कार्यलाई कसरी चाहिँ व्यवस्थापन गर्नुपर्ला? जस्तो मैले मसँग धेरैवटा उदाहरण छ होइन। जस्तो नार्कै कुरा गर्छु, एउटा भयो जस्तो एउटा सिर्जना जुन टमाटरको यसको चाहिँ सिर्जना गर्ने एकजना बुढाथोकी सिड्सको एकजना हुनुहुन्छ। अब उहाँले चाहिँ के गर्नु भएको छ भने अब अहिले यो त नार्कको सम्पत्ति हो नि, उहाँ पनि हिजो त नार्कमा जाने खालि उहाँले चाहिँ यो बिउ प्रोडक्सन सिर्जना जातको टमाटर गर्नुभएको हो। तर अहिले उहाँले आफै मेरै प्रोडक्सन हो भनेर उहाँले आफ्नो त्यसको ब्रान्ड आफैले लिएर गरिराख्नु भएको छ क्या। यतिसम्मको चाहिँ लापरवाही छ। अब किरण सल्लाहमा एक एन्सर दिनु अनुरोध गर्दछु। साउन्ड सुन्दैन किरण सर, साउन्ड अलिकति साउन्ड सुन्दैन। होइन मनोजी, सोलो डोलो हामीले यही भनेर सबै कृषिलाई एउटै खाल्डोमा हाल्न मिल्दैन। फेरि पनि भने सयौँ बाली छन् जसले चाहिँ एकदम सामान्यदेखि लिएर उच्च मूल्यसम्मका बाली चाहिँ हामीले लगाउन सक्छौँ। आएका हामीले चाहिँ धेरै कुरा गर्न सक्छौँ। धेरै गर्नलाई केही पनि गर्नु पर्दैन। हामीले अहिले आयात गरिरहेका कति कमोडिटी छन् त्यो त लिस्ट छ। अब सँग अलिकति चाहिँ अमाउन्ट पो तलमाथि होला ट्याक्सले गर्दा होइन, लिस्ट त छ नि। त्यही हेऱ्यो भने पनि जति आइरहेको छ एटलिस्ट त्यो आएको चाहिँ 60-80% जति चाहिँ उत्पादन गर्ने टार्गेट लिएर यहीँ गर्छु भन्ने गर्यो भने धेरै गर्न सकिन्छ। तर त्यसको लागि पनि अहिले खोइराजले भने जस्तो अब ट्याक्सको कुरा आउँछ होइन। तपाईँ केही चाहिँ त्यही सामान बनाए आयो सस्तो पर्ने, बनाउने सामान आयो भने महँगो पर्ने, त्यस्तो कुराहरूमा धेरै कन्ट्रोल। बिमाको कुरा छ, सबै कुरा अहिले चलिरहेको एजिजुल कुरा यसरी नै बढाउनुपर्छ है। अब मुख्य कुरो चाहिँ हामीले जुन कृषिका निकायहरूको कुरा छ, कृषिको निकायको कुरामा यो अस्ति मन्त्रालयमा हाम्रो मन्त्रीज्यूले चाहिँ सरसल्लाह लिनलाई पत्रकार पनि बोलाउनु भएको थियो। थुप्रै हामी त्यो बेला राखेका छ, यो कुरा दोहोरिन सक्छ। जस्तो अहिले कृषिको तिनवटा सरकार समन्वय नहुँदाखेरि हामीले यहाँ गर्ने बहस भने अलिकति सैद्धान्तिक हुन्छ जस्तो मलाई लाग्छ। किनभने अधिकार र स्रोतहरू अहिले स्थानीय तहमा छ र स्थानीय तहमा यो स्रोतहरू, तर म्यानेज गर्ने क्षमता उनीहरूमा कोहीमा धेरै राम्रो छ, राम्रो पनि गरेको छ, अधिकांशमा समस्या छ, प्राविधिक छैन। र यसरी हेर्दा जिल्ला स्वास्थ्य कार्यालय पुनर्स्थापना भयो यस्तै समस्या भएको कारण मैले त मेरो पहिलो सवाल त के हो भने यी संरचना साह्रै भवसागर भए यिनलाई घटाउनलाई चाहिँ र समन्वय गर्न सजिलोको लागि जिल्लामा अधिकार सम्पन्न एउटा कृषिको कार्यालय जिल्ला पहिलो नम्बर। अहिले ज्ञान जोन सुपर दुनियाँ थरीका चाहिँ जुन संरचना छन् यिनीहरूलाई एकीकृत गरेर लानुपर्छ, जिल्ला कार्यालय बनाउनुपर्छ कृषिको, आँटेर संरचना सुधार गरेर के गर्नुपर्छ, जिल्लामा एउटा समन्वयकारी निकाय चाहिन्छ। त्यसपछि बल्ल पहिलेको जति पनि छैन, अहिले त प्रसार त धेरै घटिसक्यो। कृषिका चाहिँ आए यहाँ अनुसन्धान गरेर आउटपुट पुर्याउनु पर्यो नि त, निकाय नै छैन नि अहिले त। त्यही भएर म यो अब हाम्रो 1 घण्टाको किरण सर, म अब 1 घण्टाको समय टाइम टेबल छ हामीसँग। अब 53 मिनट गइसकेको छ होइन। अब एउटा क्वेसन म लास्ट क्वेसन राख्छु। जस्तो चाहिँ दीर्घकालीन कृषि रणनीति एडिएस छ हाम्रो, अब छ हामीसँग छ होइन। अब कोरोनाको अवस्थामा चाहिँ यो चाहिँ एडिएसलाई संशोधन गर्नुपर्छ कि अथवा एडिएसले भने अनुसार त्यसले अहिले कभर गर्छ अहिले हाम्रो यो कोरोनाको अवस्थामा? अब एउटा कुरा बुझ्नुहोस् मनोजी, अब टाइम छैन भने म अब 2 मिनट 1 मिनट कति लाग्छ टाइम म दिन्छु। एडिएसको कुरा गर्नुहुन्छ भने एडिएस कुन बेला आएको भने नेपालमा संविधान जारी हुनुभन्दा अगाडि, नेपाल संहितामा जानुभन्दा अगाडि, जबकि संहितामा जाँदैछ संविधान जारी हुँदैछ भन्दा आएको एडिएसले यसले खास केही कुरा समेट्दैन, उति बेलै परिमार्जन गर्नु पर्थ्यो। नीतिको समस्या होइन, व्यवहारको समस्या हो। एडिएसले अब एडिएस त उहिले परिमार्जन गर्नुपर्छ। कोरोना आएपछि त एडिएसलाई परिमार्जन गरेर हुन्छ या अरू कुनै नीति लिएर हुन्छ, के गरेर हुन्छ। अब एकचोटि चाहिँ नीतिगत पुनर्संरचना गर्नु पर्यो र संरचनाको पुनर्संरचना भनौँ न फेरि चाहिँ रिफर्म गरिएन भने चाहिँ काम गर्ने अझै पनि गाह्रो छ। पुनर्संरचना गर्नुपर्छ र त्यसको लागि राजन सरसँग मैले एन्सर चाहेँ मैले। जस्तै यो दीर्घकालीन कृषि रणनीति भने जुन यो महत्त्वकांक्षी एउटा ल्याएको छ एउटा योजना, यो कुरालाई तपाईँले कति अध्ययन गर्नुपर्छ थाहा छैन मलाई।
अहिले किरणजीले भन्नुभयो है, अब यो कुन समयमा आयो, अब हामी कसरी अगाडि बढ्नुपर्छ है, त्यो समय कालखण्ड अनुसारको चाहिँ कुराहरू पनि हुन्छ। अब म त्यो रणनीतिको कुरा चाहिँ म गर्दिनँ। 2075-76 सालको नीति तथा कार्यक्रममा चाहिँ तपाईँको के कुरा उल्लेख गरिएको छ भने, जुन अहिले हाम्रो नेपालमा जति मान्छे चाहिँ कृषिमा चाहिँ आश्रित छन् नि, त्यो मान्छेलाई चाहिँ अब घटाउन पर्यो, 5 वर्षभित्रमा चाहिँ 22% झार्न पर्यो भनेर सरकारले चाहिँ नीति ल्याएको छ। हेर्नुहोस् 75 सालमा यो कस्तो हो भने, यो नीति नियम, यो म चाहिँ के भन्छु, रीति रणनीति चाहिँ नेपालको लागि चाहिँ ठुलो कुरा होइन। हेर्नुहोस् है, यो त मेन कुरो भनेको विधि र प्रविधि हो एउटा कुरा। अर्को कुरो तपाईँको उत्पादन भएको चिजको खपत कसरी गर्ने र किसानलाई कसरी चाहिँ तपाईँको मुनाफा हुने कुराहरू हामीले जबसम्म सिकाउँदैनौँ, यो एउटा इकोसिस्टम हुनुपर्छ के है। एउटा एग्रिकल्चरमा इकोसिस्टम भएन भने यो एउटा चाहिँ बढ्छ अगाडि, अरू चाहिँ तपाईँको थला पर्छन्। त्यस्तो कारणले गर्दाखेरि हामीले सबै कुरालाई निहालेर चाहिँ त्यो एडिएसमा चाहिँ ल्याउनु पर्ने। अब त्यो कसरी कस्तो विचारहरू मन्थन त्यहाँ गरिएको छ, के छ, त्यो पहिलाको एपिपिपी भन्थ्यो, त्यो त्यस्तै ऊ हो, त्यो एकदम महत्त्वकांक्षी। हामीले महत्त्वकांक्षी पर्दैन कि, हामीले जे गर्न सक्छौँ त्यो उद्देश्य के होइन। त्यस कारणले गर्दाखेरि अब त्यसको बारेमा चाहिँ म धेरै कुरा चाहिँ भन्दिनँ है। तर चाहिँ अब अलिकति हामी बढी चाहिँ जस्तो स्थानीय स्तरको कुरा आएको थियो। स्थानीय तहमा हेर्नुहोस्, तपाईँको कृषिमा 3% पनि 2.43% कृषिमा लगानी छ। तपाईँको यो पशुपन्छीमा कुरा गर्नुहुन्छ भने 1% पनि छैन। हेर्नुहोस् है, अब कसरी कृषिको विकास हुन्छ हेर्नुहोस्। एउटा भूगोल विकट छ, अर्को त्यहाँ प्रविधि छैन, अर्को त्यहाँ प्राविधिक छैन होइन। अब अनि तपाईँको ज्ञान केन्द्रले स्थानीय तह छ भन्छ, सरकार केन्द्रले तपाईँको स्थानीय तह भन्छ, त्यहाँका किसानहरू त्यो स्थानीय तहमा जान्छ, त्यो स्थानीय तहमा केही पनि छैन। कसरी विकास हुन्छ हेर्नुहोस् तपाईँको। न त्यहाँ तपाईँको कृषिको बारेमा बुझाउने मान्छे छ, न कृषकलाई चाहिँ तपाईँको सपोर्ट गर्ने त्यहाँ कुनै बजेट छ। अब त्यहाँ त्यो उत्पादन गर्ने भन्ने कुरा भन्दा पनि अब अरू कुराहरू पनि छैन, केही पनि छैन त्यहाँ भने। यस्तो स्थितिमा चाहिँ तपाईँको स्थानीय तहबाट पनि कृषिको चाहिँ माथि उठ्ने चाहिँ मैले देख्दिनँ नेपालमा चाहिँ। त्यस कारणले अलिकति यो 3टा संयन्त्र छ नि, यो प्रदेश, सङ्घ र यो स्थानीय तहमा एकदम तपाईँको तारतम्य मिल्नै पर्छ। जबसम्म मिलेन तबसम्म चाहिँ यो हुँदैन। हेर्नुहोस् खोजा दाइरेसँग आए, मैले क्वेसन मैले राखेँ तपाईँलाई होइन। हजुर, यो अब यो रणनीति उहाँले विधि र प्रविधिका कुरा गर्नुभयो होइन। विभिन्न सबैको आफ्नो होला, तर तपाईँ त अलिक फिल्म अलिक चाहिँ बढी काम गरिरहेको भने चाहिँ तपाईँ त इजरायलमा 1 दशक बिताएर आउनुभयो, त्यहाँको धेरै ड्रामा प्रविधि देख्नु भएको छ। अब नेपालमा चाहिँ ठ्याक्कै पैँतले भन्नुपर्दाखेरि अब चाहिँ कृषि मन्त्रीलाई तपाईँ कति सुझाव दिनुहुन्छ कि ठ्याक्कैसँगले अबको चाहिँ कृषिमा केही न केही प्रगति होस्? किनकि यो बेला पनि कृषिमा चाहिँ प्रगति भएन भने अब कुनै जिन्दगीमा हुन्छ जस्तो लाग्दैन क्या, मेरो आफ्नो पर्सनल भ्यू चाहिँ। किनकि त यो बेलामा आयौँ भने हामी कृषि सेक्टरका मात्रै मान्छे मात्रै नभएर गैर कृषि क्षेत्रका व्यक्तिहरू पनि कृषिमा यो कृषि अब के गर्नु पर्यो भनिरहेको छन् क्या। तपाईँ अलिकति कृषि मन्त्रीज्यूलाई स्पेसल सुझाव के दिनुहुन्छ? म चाहिँ के भन्छु कि कृषिका केही कुराहरू चाहिँ चेन्ज भएको खण्डमा चाहिँ नेपालले कृषिमा धेरै ठुलो फड्को मार्न सक्छ है। त्यो के हो भनेदेखि सबभन्दा पहिला चाहिँ नै पहिलो नम्बर किसानलाई के आवश्यक चाहिँ के अरे है, पहिलो नम्बर सिँचाइलाई चाहिँ किसानलाई कुनै किसानलाई चाहिँ खेती गर भनेर भन्नुपर्छ भन्दैन नि। किनभने त्यो नेचुरल चाहिँ इरिगेसनको चाहिँ फेसिलिटी चाहिँ किसानले पाउँछ, त्यतिखेर हुँदैन है। त्योबाट पनि राज्यले एउटा कुरो के बुझ्दैन, असार साउन जस्तै कसरी इरिगेसनको फेसिलिटी किसानलाई पुर्याइदियो भने किसानले राम्रोसँगले मेहनत गर्छ। एउटा कुरा, जबसम्म यो अनुदानको लागि यति % र उति % भनेर चाहिँ यो पैसा चाहिँ वितरण गर्ने प्रणाली चाहिँ हामी सुचारू गरिराख्छौँ नि, तबसम्म नेपालको कृषि उँभो लाग्दैन। कसैलाई कुनै प्रविधि चाहियो भने त्यो प्रविधि किसानले किनेर लानु पर्यो। पैसाको त्यो प्रविधि प्रयोग गरे बापत ब्याङ्कबाट लोन
कति वर्षसम्म तिर्दिने हो सरकारले? 2 वर्ष, 3 वर्ष, 5 वर्ष सरकारले तिर्दिने पैसा दिएर को भर्खरको एउटा चाहिँ भनिदिन्छु, हार्भेस्टर रहेछ, किनेको रहेछ होइन, तर हार्भेस्टर इन्डियाबाट आउनु पर्यो। अब यसको प्रविधि किनेर पोस्ट गर्नुभएको थियो क्या भनेपछि कति कुन कन्डिसनमा कुन लेभलमा हामी छौँ त्यहीबाट उजागर हुन्छ। जस्तो तपाईँलाई एउटा क्वेसन, जस्तो एग्रिकल्चर मेसिनरी सम्बन्धी तपाईँले काम गरिराख्नु भएको छ होइन, एग्रिकल्चर मेसिनरी हुन्छ होइन, नीति तथा कार्यक्रम होइन। म चाहिँ के भन्छु भने अहिलेको कृषि मन्त्री ज्यूले चाहिँ जम्मा 2-3 काम गरिदिनु भनेदेखि हुन्छ। एक नम्बर कुरा चाहिँ अनुदानमा जुन हामी 80% यो प्रविधिलाई 80% भनेर दिएको छ त्यसलाई ठक्कर रोक्ने होइन। अनि अर्को वर्षबाट गएको अर्को वर्ष जे प्रविधि किन्यो त्यो प्रविधि किन्दाखेरि ब्याङ्कबाट लिएको लोन तिर्दिने प्रविधि किनेकोमा एउटा। अनि यस्ता प्रविधिहरू नेपालमै गर्ने कम्पनीलाई फेसिलिटीमा जोड दिने, मेड इन नेपाल जसले उत्पादन गरेर किसानलाई चाहिँ त्यो उत्पादन केही वर्षसम्म चाहिँ ब्याज तिर्ने र इलेक्ट्रिसिटीमा उसलाई चाहिँ सहुलियत दिने, यो गर्यो भने त्यो आयात चाहिँ 80% जान्छ। आजको बहसलाई धन्यवाद।